सो Xiaomi ले Xiaomi 12 Lite लन्च गरेको छ हैन नेपालमा र यसको स्टार्टिङ प्राइस छ 50,999 रुपैयाँ र के छ भन्दाखेरि अब यो चाहिँ जुन Xiaomi 11 Lite 5G NE आएको थियो लास्ट इयर त्यसको चाहिँ अपग्रेड अथवा सक्सेसर भन्दा हुन्छ हैन र यो जुन लाइट फोन्सहरु छ Xiaomi को फ्ल्यागशिप फोन्सहरुको जुन Xiaomi 12 को हैन अथवा Xiaomi 11 को यिनीहरु चाहिँ के छ भन्दाखेरि थिन एन्ड लाइट कन्सेप्ट त्यस्तो युज गरेको छ के हैन पहिला जुन 11 Lite 5G NE थियो त्यो पनि निकै स्लिम फोन थियो एस्थेटिक वाइज डिजाइन वाइज निकै राम्रो देखिन्थ्यो हैन अब भन्नै पर्दाखेरि जुन स्लिम एन्ड थिन कन्सेप्ट अथवा थिन एन्ड लाइट कन्सेप्टमा चाहिँ यो अलि डाउनग्रेड छ है Mi 12 Lite चाहिँ किन भन्दाखेरि चाहिँ 11 Lite 5G NE चाहिँ 6.28 mm थिकनेस मात्र थियो त्यसैगरी 158 ग्राम्स वे गर्थ्यो भने यो चाहिँ हेभियर पनि छ 173 ग्राम्स जति त्यसैगरी यो चाहिँ अलिकति मोटो पनि छ 7.29 mm आम नट बडी सेमिङ अब त्यसैगरी के छ भन्दाखेरि डिजाइनमा यो Xiaomi 12 को डिजाइन फलो गर्छ यसले जुन क्यामेराको हेर्ने हो भने अब मैले चाहिँ यसको डिटेल्ड अनबक्सिङ र इम्प्रेसन दिइसके हैन त्यसमा डिजाइनको अझै बढी डिटेल चेक आउट गर्दा हुन्छ अब यो Xiaomi 12 जुन जस्तो देखिन्छ हैन क्यामेरा मोडलले गर्दाखेरि त्यसैगरी पछाडिबाट चाहिँ फ्रस्टेड फिनिश हो यो ग्लास ब्याक नै हो यो है त्यो प्रिमियम देखिन्छ तर साइड फ्रेम चाहिँ जुन छ यो ग्लास हैन इट्स प्लास्टिक है अब त्यसैगरी यसो के छ भन्दाखेरि तल यसरी टेबलमा राख्दा चाहिँ यो एकदम वोबल हुन्छ कि यसरी राख्दा चलाउन चाहिँ अलि अप्ठ्यारो हुन्छ एकदम यो क्यामेरा मोडलले गर्दाखेरि धेरै वोबल हुन्छ है सो त्यो भएर त्यसैगरी अब यसमा एउटा कम्प्लेन भने चाहिँ के छ भन्दाखेरि जुन अप्टिकल फिंगरप्रिन्ट सेन्सर छ त्यो चाहिँ अलि तल राखिएको छ के त्यो पोजिसन सो त्यसले गर्दा अलि अप्ठ्यारो हुन्छ है कहिलेकाहीँ अनलक गर्नलाई नत्र अप्टिकल फिंगरप्रिन्ट सेन्सर चाहिँ निकै फास्ट छ रिलायबल छ है त्यसमा केही प्रब्लम छैन र डिजाइन वाइज अब हुन्छ नि इट्स गुड आई थिंक यो जुन साइड फ्रेम प्लास्टिक भए पनि त्यस्तो खासै इस्यु छैन ओभरअल एस्थेटिक्स राम्रो छ तर कम्पेयर टु Mi 11 Lite 5G NE यो चाहिँ थिकर प्लस अलिकति हेभी पनि छ अब अपग्रेड चाहिँ कहाँ दिएको छ भन्दाखेरि Xiaomi चाहिँ डिस्प्लेमा सो 6.55 इन्चको चाहिँ फुल एचडी प्लस AMOLED प्यानल 12 बिट कलर त्यसैगरी 120 Hz रिफ्रेश रेट अनि यसमा चाहिँ हामीले 240 Hz को टच स्याम्पलिङ रेट पनि पाउँछौँ है सो यो चाहिँ हुन्छ नि फ्ल्यागशिप लेभलको डिस्प्ले दिएको छ 950 निट्सको ब्राइटनेस त्यो माथि हैन सो अति नै दामी छ तपाईले कलर रिप्रोडक्सनदेखि लिएर ब्राइटनेस यसको निकै राम्रो छ हैन आउटडोर्समा चलाउँदाखेरि पनि जुन ब्राइटनेस हुन्छ मोर देन इनफ खासै इस्युजहरु केही पनि हुँदैन र कलर रिप्रोडक्सन त भनिहाल्ने मैले हैन मुभिजहरु हेर्दाखेरि अथवा नेटफ्लिक्समा कुनै कन्टेन्ट्सहरु युट्युबमा हेरिरहनु भएको छ भने अति नै इन्जोयबल हुन्छ निकै राम्रो छ प्लस यसले अब HDR10 प्लस त्यसैगरी Dolby Vision दुईटै सपोर्ट गर्छ प्लस यसमा चाहिँ अब रिफ्रेश रेट जुन HSR कन्ट्रोल हेर्ने हो भने चाहिँ 60 Hz को अप्सन हुन्छ त्यसैगरी अर्को 120 Hz र 120 Hz मा राख्दाखेरि चाहिँ अब अटोमेटिकली 60 Hz मा ड्रप हुन्छ हैन तपाईले अब युट्युबहरु जस्तो एप चलाउँदाखेरि अथवा कुनै कुनै एप स्पेसिफिक हुन्छ 60 Hz त्यसैगरी अरु बेला चाहिँ 120 Hz मै हुन्छ प्लस तपाईले अब हुन्छ नि अलवेज अन डिस्प्ले अन गर्नु भएको छ भने चाहिँ त्यतिखेर चाहिँ 30 Hz मा चाहिँ डिस्प्ले गरिरहेको हुन्छ त्यो अलवेज अन डिस्प्ले चाहिँ र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसपाली पहिला चाहिँ 11 Lite 5G NE मा IP53 सर्टिफिकेसन नै दिएको थियो हैन डस्ट एन्ड वाटर रेजिस्टेन्सको तर यसपाली चाहिँ त्यो ड्रप गरेको छ तर Xiaomi ले प्रमिस चाहिँ गरेको थियो हैन स्प्ल्याशबाट यताउता बच्छ भनेर तर अफिसियल IP रेटिङ भने चाहिँ छैन अब कुरा गरौँ यसको हार्डवेयर यसको चिपसेटको बारेमा हैन सो यसमा चाहिँ Qualcomm को Snapdragon 778G भन्ने चिपसेट चाहिँ युज भइरहेको छ यो चिपसेट चाहिँ पुरानो चिपसेट हो 2021 को चिपसेट र यो चाहिँ हामीले Xiaomi को 11 Lite 5G NE मा देखेको छौं प्लस Samsung को A73 A52s जस्तो 5G फोन्सहरुमा नि यो चाहिँ युज भएको थियो हैन सो अब यो जुन 778G छ हुन्छ नि यो लाइट फ्ल्यागशिप फोन्सहरु भनौं अथवा हल्का प्रिमियम लाइट फोन्सहरु भनौं न यस्तो फोन्सहरुको लागि चाहिँ राम्रो चिपसेट हो तर यो प्राइसको लागि बेस्ट चिपसेट चाहिँ भन्न मिल्दैन किन भन्दाखेरि अब तपाईले अलि पुरानो मोडल्सहरु जस्तो Realme GT Neo 2 हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ Snapdragon 870 आउँछ जस्तो जनि गेमिङ परफर्मेन्स बेटर हुन्छ र मैले चाहिँ अब यो बेन्चमार्क स्कोर्सहरुमा नि कम्प्यारिजन चाहिँ राखेको छु यसको हैन हेर्नलाई लाइक हुन्छ नि अब यो प्राइस रेन्जमा चाहिँ 778G र 870 को डिफरेन्स के कस्तो छ भनेर सो तपाईले स्कोर्सहरु चाहिँ देख्नु भयो होला अब लेट्स मुभ अन टु यसको गेमिङ अब गेमिङको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा हामीले गेन्सन इम्प्याक्ट टेस्ट गर्यौं र लो सेटिङ्स 30 fps क्यापमा हेर्दाखेरि स्मुथ नै चल्छ नेग्लिजिबल स्टरर्सहरु थियो र फ्रेम ड्रप चाहिँ थिरै थिएन र एभरेज चाहिँ 30 fps तिरको थियो जुन चाहिँ एकदमै राम्रो हो अब सेकेन्ड COD मोबाइल म्याक्स ग्राफिक सेटिङ्स म्याक्स FPS सेटिङ्समा खेल्दाखेरि चाहिँ हामीले एकदमै स्मुथ स्टरर्सहरु ड्रप्सहरु केही पनि थिएन एभरेज 59.1 fps तिरको थियो सो गेमिङ चाहिँ यसको राम्रै छ अब अर्को अपग्रेड छ क्यामेरा डिपार्टमेन्टमा सो पहिला 11 Lite 5G NE मा चाहिँ 64 मेगापिक्सलको चाहिँ मेन क्यामेरा छ भने यसपाली चाहिँ 108 मेगापिक्सलको आइसोसेल Samsung को HM2 सेन्सर दिएको छ त्यसैगरी अल्ट्रा वाइड चाहिँ सेम छ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल क्यामेरा हो 120 डिग्री FOV त्यसैगरी डाउनग्रेड चाहिँ यसपाली म्याक्रो क्यामेरामा छ 5 मेगापिक्सलबाट चाहिँ 2 मेगापिक्सलमा झार्दिएको छ हैन प्लस अटो फोकस पनि छैन
अब सेल्फीको कुरा गर्ने हो भने चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र नो पिक्सल बिनिङ यसमा चाहिँ 32 मेगापिक्सलकै बाइ डिफल्ट आउटपुट दिन्छ प्लस अटो फोकस पनि दिएको छ। अब मेन क्यामेराबाट डे लाइट फोटोजहरू चाहिँ एक्सेलेन्ट छ है, सार्पनेस राम्रो छ, फाइन डिटेल्सहरू राम्रो छ, डाइनामिक रेन्ज पनि वाइड छ, तर कलर चाहिँ अलिक बुस्टेड देखिन्छ, स्पेसली स्काईको जुन ब्लुज त्यसै गरी ग्रिन्सहरू चाहिँ अलिक बुस्टेड देखिन्छ। प्लस फोलिएजहरूमा मैले त्यति धेरै डिटेल्स चाहिँ पाइनँ र यो कुरा चाहिँ मैले इम्प्रेसन पनि दिएको थिएँ, नत्र चाहिँ ओभरअल मेन क्यामेरा चाहिँ राम्रो छ। मुभिङ अन 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा चाहिँ मलाई डिसेन्ट मात्र लाग्यो है, किनभने आई थिङ्क योभन्दा चाहिँ बेटर हुनुपर्ने थियो। किन भन्दाखेरि चाहिँ अब डिटेल्स त्यति राम्रो छैन, आई थिङ्क 12 मेगापिक्सलको भएको भए बेटर हुन्थ्यो डिटेल्सहरू। डाइनामिक रेन्ज ठिकठाक नै छ, प्लस कलर चाहिँ सेम मेन क्यामेरा जस्तो अलिक बुस्टेड नै देखिन्छ, स्पेसली ब्लू र ग्रिनहरू चाहिँ ओभरअलमा ठिकठाक मात्र छ अल्ट्रा वाइड क्यामेरा। मुभिङ अन टु म्याक्रो, यसमा चाहिँ अब डाउनग्रेड पाएको छ मैले अघि नै भने होइन, त्यसैले डिटेल्स अलि लो नै छ, प्लस हुन्छ नि कन्ट्रास्ट त्यति राम्रो छैन, कलरहरू त्यति राम्रो छैन र फिक्स्ड फोकस छ यो, सो त्यसले गर्दा फोकस पनि त्यति राम्रो हुँदैन यसमा। अब लो लाइट फोटोजहरूको कुरा गर्दाखेरि चाहिँ डेडिकेटेड नाइट मोड युज नगर्दा पनि लो लाइट फोटोजहरू राम्रै देखिन्छन् है, स्पेसली कलर कन्ट्रास्ट ठिक छ, डाइनामिक रेन्ज चाहिँ अलि इम्प्रुभ हुन सक्थ्यो जस्तो लाग्यो मलाई होइन, नत्र चाहिँ इट्स फाइन। त्यसै गरी नाइट मोड युज गर्दाखेरि चाहिँ जुन त्यो हाइलाइट्स र स्याडोजको ब्यालेन्सहरू हुन्छ त्यो चाहिँ बेटर हुन्छ होइन, प्लस नोइज रिडक्सन पनि राम्रो छ, मजाले रिमुभ गर्छ, त्यसै गरी डिटेल पनि अझै बढी देखिन्छ, प्लस कलर पनि हुन्छ नि हल्का बुस्ट गरिदिन्छ, सो त्यसले गर्दा चाहिँ ओभरअल नाइट फोटोजहरू राम्रो छ। अब यसबाट खिचेको पोर्ट्रेट फोटोजहरू चाहिँ मलाई शार्प लाग्यो, बोके इफेक्ट पनि ठिकै देखिन्छ, लाइक हुन्छ नि अब कहिलेकाहीँ चाहिँ त्यो कपालहरूमा चाहिँ यसले अलिक स्ट्रगल गर्छ होइन, नत्र चाहिँ ओभरअल पोर्ट्रेट्स पनि ठिकै देखिन्छ यसबाट। मुभिङ अन सेल्फी चाहिँ शार्प देखिन्छ, त्यो जुन डिटेल्सहरू छ फेसको राम्रो छ र अटो फोकस भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब त्यो जुन फोकस हुन्छ फेसमा त्यो पनि राम्रो चाहिँ गर्छ, प्लस स्किन टोन चाहिँ यसले नेचुरल हार्छ, हुन्छ नि मेन क्यामेरामा चाहिँ अलिकति अननेचुरल देखिन्छ भने कलर्सहरू यसमा चाहिँ सेल्फीको चाहिँ कलर चाहिँ अलिक नेचुरल छ। अब भिडियोजहरू चाहिँ हामीले म्याक्सिमम 4K 30 FPS सम्म खिच्न सक्छौँ होइन, र 4K मा क्वालिटी राम्रो छ, डिटेल्स राम्रो छ, फाइन डिटेल्सहरू, डाइनामिक रेन्ज पनि वाइड नै छ, त्यसै गरी जुन कलर्सहरू हुन्छ त्यो चाहिँ अलिक बुस्टेड साइडमा छ, तर आई थिङ्क भिडियोजको लागि राम्रो छ, ओभरअल 4K फुटेज राम्रो छ। त्यसै गरी के छ भन्दाखेरि 1080p 30 FPS खिच्दाखेरि चाहिँ हामीले EIS पनि अन हुन्छ, सो हुन्छ नि स्ट्याबिलाइजेसन पनि राम्रो छ, तर अफकोर्स 1080p मा खिच्दाखेरि चाहिँ जुन सार्पनेस हुन्छ त्यो त्यति राम्रो हुँदैन र डिटेल्स पनि त्यति राम्रो चाहिँ देखिँदैन। त्यसै गरी वाइड जुन अल्ट्रा वाइड एङ्गल क्यामेरा छ त्यसमा चाहिँ हामीले 4K अप्सन चाहिँ छैन, 1080-30 जुन छ अल्ट्रा वाइडको लागि ठिकठाक लाग्यो मलाई, त्यस्तो इम्प्रेसिभ भने चाहिँ छैन। अब कुरा गरौँ यसको ब्याट्रीको, सो 4300 mAh ब्याट्री दिएको छ। अब 5G NE बढाउँदाखेरि चाहिँ खासै अपग्रेड भन्न मिल्दैन, किन भन्दाखेरि 4250 mAh थियो त्यसमा होइन, तर त्यही पनि जुन यसको स्क्रिन अन टाइम छ त्यो चाहिँ राम्रो छ है, 5 देखि 6 घन्टा जस्तो चाहिँ स्क्रिन अन टाइम पाइरहेको थिएँ मैले। तब एकदम हेभी युज गर्नुहुन्छ भने चाहिँ आई थिङ्क एक दिन नपुग्न सक्छ होइन, तर जेनरल युजर्सहरूलाई चाहिँ एक दिन मजाले पुग्छ यसले। त्यसै गरी अब चार्जिङ चाहिँ फास्ट छ यसको, 67 वाटको फास्ट चार्जिङ बक्समै दिन्छ चार्जर पनि होइन, र अब हुन्छ नि फुल चार्ज 0 to 100% जाँदाखेरि चाहिँ 50 मिनट जस्तो लाग्छ, त्यसरी 30 मिनटमा चाहिँ अराउन्ड 83-84% जति चार्ज भइसक्यो हुन्छ नि, सो फास्ट चार्जिङ चाहिँ निकै राम्रो छ यसको। त्यसै गरी कुरा गरौँ यसको स्पिकर्सको, सो स्पिकर चाहिँ डुअल स्पिकर हो, तर डेडिकेटेड एउटा मात्र हो, सिङ्गल बटन फायरिङ, अर्को चाहिँ माथि जुन एयरपिस छ त्यसले चाहिँ एज अ सेकेन्डरी स्पिकर काम गर्छ र ठिकै मात्र छ यो क्वालिटी चाहिँ मलाई होइन यो प्राइसको लागि, लाइक लाउडनेस त्यस्तो लाउड पनि छैन, लाइक एभरेज अबभ एभरेज छ होइन, तर क्ल्यारिटी भने चाहिँ आई थिङ्क बेटर हुन सक्थ्यो यो प्राइस रेन्जमा। अब ओएसको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 12 र MIUI चाहिँ 13 पाउँछौँ, र यो चाहिँ वान अफ द फर्स्ट फोन हो यो कम्बोमा आउने, नत्र चाहिँ Xiaomi को युजली MIUI 13 भयो भने एन्ड्रोइड 11 मा आइरहेको हुन्छ होइन। अब के छ भन्दाखेरि यो अलिक स्न्यापी फिल छ आई थिङ्क पहिला भन्दा होइन, एन्ड्रोइड 11 को MIUI 13 भन्दा स्न्यापी फिल छ। त्यसै गरी आई थिङ्क जुन 1080p रेजोल्युसन भए पनि त्यो जुन DPI छ पिक्सल पर डेन्सिटी चाहिँ बढेको जस्तो लाग्यो मलाई होइन, किनभने त्यो जुन टेक्स्टहरू हुन्छ त्यो त अलिक सार्पर क्लियरर देखिन्छ कि यसमा चाहिँ पहिला भन्दा है, सो त्यो एउटा चाहिँ हुनसक्छ है। त्यसै गरी कस्टमाइजेसनको लागि चाहिँ जुन अरू जुन डिस्प्ले छ अब त्यसमा हल्का हामीले कस्टमाइज गर्नु मिल्छ होइन, के यताउता गर्नु मिल्छ। त्यसै गरी अब अरू त सेम युजुअल जुन हामीले MIUI 13 मा एन्ड्रोइड 11 मै देखिरहेको हुन्छ सेमै छ, तर पहिला भन्दा यसमा ब्लोटवेयर थोरै छ, प्लस अलिक स्न्यापी फिल छ यसमा। सो Xiaomi 12 Lite चाहिँ के छ भन्दाखेरि राम्रो डिजाइन दिएको छ होइन, प्रिमियम नै छ। त्यसै गरी हार्डवेयर राम्रो छ यसको, Qualcomm Snapdragon 778G। अब क्यामेरा चाहिँ मेन क्यामेरा राम्रो छ, डिसेन्ट राम्रो हुन्छ नि सेन्सर युज गरेको छ, तर अल्ट्रा वाइड र म्याक्रो भने चाहिँ त्यति इम्प्रेसिभ छैन यसको होइन। यसको अर्को राम्रो कुरा भनेको चाहिँ डिस्प्ले छ अन्त बेस्ट कुरा होइन, 12 बिट डिस्प्ले, 120Hz रिफ्रेस रेट, 1080p हुन्छ नि, यो प्राइस रेन्जमा अति दामी डिस्प्ले दिएको छ है। अब लास्टमा कुरा चाहिँ के आउँछ भन्दाखेरि तपाईँलाई अब MIUI 13 कतिको चलाउन हुन्छ नि सजिलो लाग्छ अथवा मन पर्दैन भन्ने कुरामा फरक पर्न सक्छ होइन, प्लस पहिलाभन्दा स्न्यापी छ। अब ओभरअल निकै राम्रो फोन छ यो प्राइस रेन्जको लागि, ओभरअल प्याकेज निकै राम्रो छ होइन Xiaomi 12 Lite, सो तपाईँ किन्ने सोच्नुहुन्छ भने चाहिँ डेफिनेटली गुड फोन।
सो यो भिडियोमा चाहिँ यति नै, राम्रो लाग्यो लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा दिनु होला फर नोटिफिकेसन्स। Until next time, namaste.